ดี๋ยวกระเป๋ามันบกพร่องสักชุดการ์ดสักท่านนี่เราลอร์ดคิดติ๊งติ๊งติ๊งติ๊งติ๊งปาร์บอาบมาพูดเลยวันนี้ว่าไงเฮ้ยว่าจะสติ๊กไปพูดเลยก็ใช่อาบมาพูดเลยวันนี้แล้วเนี่ยกว่าเราพัตราหุ่นชั้นวันนี้ยี่ติลามาจางครีมาตาไอ้นะยี่สตาย์ยี่สตับไปหุ่นชั้นนี่จดีเซ่หุ่นชั้นนี่ตบีเออร์ลี่พอยล่ะอาบน้ำบาปีเร็วชอร์ปเลยทุกนู้จุนดีนู้ฮัมฮัลนู้บิขานู้วันนี้เอวตาบ้านะมาตรีเออร์เร็ววิศวกรรมอาบน้ำจานี่จานี่สับเลยใจลามาจักรีคนนี้วิศวกรรมเดชเด็กีวิเดชสัมมาก้าวเด็กีสหรสัมมาสัมพูนจานการีสันได้นิสปัชสมาชาร์มโนรันดนตาจ้าอัปเดตกลาเกย์ฟรอฟอลทีวีแอนด์นิวส์มีเดียอะคอมพลีทมีเดียเซอร์วิสअमरपन राष्ट्रको लागि प्रोफाइल टल बस्न आइन्डियन मिडिया म हुँ हरिदासी अहिले देखेर म लीला नेपानी दिदीका आइपीको छु जो निकै खरो वक्ता हुनुहुन्छ बजारमा हल्ला चलिरहेको छ ताप्लेजुङमा घटेको घटना जो कृष्ण घतानी भाइरल झाँक्री भनेर चिनेका घतानीको सर्पको टोकाइबाट मृत्यु भइसके पछाडि विभिन्न टीका टिप्पणीहरू निस्किरहेका छन् उनको देखेर अन्त्येष्टि पनि भइसकेको छ दाह संस्कार गरिँदा पनि विभिन्न कसैले भनिरहेका छन् आत्मा चाहिँ भाइरल झाँक्रीको आत्मा चाहिँ आयो भनेर भनिरहेका छन् कोही विभिन्न नाना थरीका माता र पिता बजारमा आइरहेको अवस्थामा यो एक्ज्याक्टली के हो त माता र पिताको नाउँमा कतै यो एउटा ढोङ्गी रचेको त होइन भनेर धेरैको प्रश्न उब्जेको कारणले गर्दाखेरि म केही व्यक्तिहरूसँग यस प्रसङ्गमा कुराकानी गरिरहेको छु र विशेष गरेर अझ यो माता र पिताहरूले सँगै पनि मैले कुराकानी गरेको छु भनेपछि विभिन्न फरक एकदम विश्लेषकहरूसँग पनि मैले यो कुराहरू जोडिरहेको छु कि तथ्य कुरा के हो र सत्य कुरा के हो कि बजारमा साँच्चै यस्तो किसिमका हल्ला चलिरहेका त छैनन् जसले गर्दा भोलि समाजमा नकारात्मक असर पर्छ कि भनेर यो कुराको चिर्नको लागि मैले यी कुराहरू गर्दै आएको छु अहिले मेरो साथमा हुनुहुन्छ लीला नेपाली जो खरो वक्ताको रूपमा सबैले चिन्नुभएको छ सर्वप्रथम म दिदीलाई स्वागत गर्न चाहन्छु दिदी नमस्कार नमस्कार आराम हुनुहुन्छ एकदम आराम तपाईँहरू हामी ठिक छौँ एकदम हामी ठिक छौँ दसैँ सकियो सकियो दसैँ कस्तो भयो दसैँ यस्तो छ अहिले घर चाहिँ गइएन किनभने अहिले अलिकति काममा व्यस्त पनि थिएँ म अलिकति मेरो काम पनि छ छुट्टै किनकि यसरी युट्युबमा मात्रै छाइरहेर पनि नहुँदो रहेछ होइन आफूले पनि केही गर्नुपर्ने मेरो काम चाहिँ लगातार भइरहेको कारणले गर्दा अहिले चाहिँ चितवनतिर म गएँ तपाईँ त कलाकार गायिका के छ गीतहरू अर्को नयाँ गीतहरू निस्किने तयारीमा छैन यस्तो छ अहिले मैले यो गएको साल चाहिँ दसैँको गीत निकालेको हामी आमा छोरीको गीतमा चाहिँ दसैँको गीत थियो हजुर अनि अहिले मैले तिजकै गीत पनि निकालेन र दसैँको गीत पनि निकालेन मैले दसैँ तिहारको गीत पनि निकालेन तिहार आउँदैछ अब तिहार आउँदैछ तिहारको गीत पनि अहिले ननिकाल्ने अहिले ननिकाल्ने कहिले निकाल्ने त अर्को अब आइस निकाल्ने अर्को साल निकाल्ने अहिले चाहिँ ननिकाल्ने एक वर्ष नभइकन दर्शकहरूले श्रोताहरूले तपाईँ गीत हेर्न र सुन्न नपाउने भयो किन हो त्यो पनि पक्कै पनि हो किनकि यस्तो हुन्छ गीतहरू निकालेर मात्रै बजारमा ल्याएर मात्रै पनि हुँदैन होइन अलिकति आफ्नो लगानी नै नउठिसके चल्नु पर्यो हजुर त्यसरी गीत मात्रै निकालेर पनि यहाँ कुनै फाइदा छैन होइन अनि त्यही गीत निकाल्नुको लागि पनि कति मिहिनेत गर्नु परेको छ कति मिहिनेत कति परिश्रम गर्नु परेको छ मिहिनेत पनि गर्नु पर्यो पैसा लगानी पनि गर्नु एकदमै एकदम अनि अहिले एउटा गीत निकालौँ भन्न पनि अब सानोतिनो गरौँ भने पनि दुई तिन लाख घटेर गीत हुँदैन त्यस कारणले गर्दा अहिले चाहिँ मैले ननिकालेँ अब हेर्ने मान्छे सुन्ने मान्छेहरू लकडाउनको प्रभावले गर्दाखेरि अब थलथला परेका छन् होइन थला परेका छन् होइन त्यस अर्थले पनि अब अहिले गीत सङ्गीत बजारमा त्यति चाहिँ उपयुक्त नहोला ल प्रसङ्गतिर जाउँ हामी जस्तो तपाईँलाई मैले भनिहालेँ ताप्लेजुङमा घटेको घटना जो भाइरल झाँक्रीको नाम चित्रित कृष्ण घतानीको सर्पको टोकाइबाट मृत्यु भएको छ र हामीले कुरालाई फलो पनि गर्ने थिएनौँ बजारमा विभिन्न किसिमको हल्लाहरू आइरहेका छन् विभिन्न झाँक्रीहरू चाहिँ ढ्याङ्ग्रो ठटाउँदै कृष्ण घतानीको आत्मा बोल्यो भनेर भनिरहेका छन् कोही विभिन्न कुराहरू अड्कल काटिरहेका छन् तपाईँलाई के लाग्छ कुरा यस्तो छ सर्वप्रथम त म सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि म लीला नेउपानेको तर्फबाट नमस्कार भन्न चाहन्छु किनकि मैले जे हो जस्तो हो म त्यस्तो त्यो मात्रै मैले बोलिरहेको हुन्छु किनकि कोही कोही कुराहरूलाई चाहिँ तपाईँहरूले नबुझेसम्म कमेन्टहरू नगरिदिनुहोस् कि प्लिज मेरो पनि एउटा इज्जत छ नि होइन र मैले त एउटा देशको लागि एउटा कसैको लागि म बोलेर केही हुन्छ भने म बोल्छु किन नबोल्ने भनेर म त्यसरी बोलेको तर मैले नराम्रो नहोस् भनेर मात्रै बोल्ने मैले चाहिँ कसैलाई पनि बाधा पुर्याउने काम चाहिँ म कसैलाई पनि गर्दिनँ कि किनकि म चाहिँ मेरो पेटमा पाप छैन म पापी छैन कि म एकदम खुलासा छु आखिरी मैले भन्नुपर्दाखेरि अहिले चाहिँ मैले गाली एकदमै खाएको किनकि मेरो प्यारो भाइ हरि भाइ आज म भाइसँगै छु आज यसरी जोडिएको छु म धेरै खुसी छु धेरै समयपछि आज भाइसँग म अन्तर्वार्ता दिँदैछु किनकि मैले भाइको विषयमा भाइ नराम्रो होइन नराम्रो यो हुँदै होइन नराम्रो हुन्थ्यो भने आज यसरी देख्न पाउनु हुन्थेन तपाईँले होइन
त्यो कुरालाई चाहिँ एउटा मैले चाहिँ उठाएको थिएँ त्यो कुरामा चाहिँ एकदमै मैले सपोर्ट दिएको थिएँ के छ त भनेर मैले सपोर्ट दिइराख्दाखेरि चाहिँ मैले धेरै गाली खाएको थिएँ प्लिज अब गाली नगरिदिनु होला जे छ म त्यही बोल्छु त्यस कारणले गर्दा म यो विषयमा म कसरी बोल्न चाहन्छु भने अन्तिमसम्म हेर्नु होला है अन्तिमसम्म हेरेर मात्रै कमेन्टहरू लेख्नु होला कि तपाईँहरूले लेख्न पाउनुहुन्छ तपाईँहरूले कमेन्ट लेख्न पाउनुहुन्छ तर गाली चाहिँ गर्न पाउनुहुन्छ हो नि त्यस कारणले गर्दा यो विषयलाई चाहिँ मैले कसरी बुझेको छु भने है एउटा ऊ आफैमा एकदमै झाँक्री भनेर वन झाँक्री भनेर चिनिएको भाइरल हुनुहुन्छ होइन उहाँ चाहिँ नि सर्पले टोकेर बित्नु भयो किनकि सर्पले टोकिसकेपछि मान्छे बाँच्नलाई कमै हुन्छ म पनि एकदम सर्पको सर्पहरू एकदमै भएको ठाउँमा हुर्केको हो अनि त्यही सर्पको ठाउँमा चाहिँ म बिहा भएर गएको पनि हो होइन आज म काठमाडौँ पो आएँ त होइन आज चार पाँच वर्ष पो भयो बल्ल काठमाडौँ आएको नत्र त म त्यही ठाउँमा थिएँ नि त किनकि प्रायः जसो सर्पले टोकेको मान्छेहरू बाँच्न एकदमै गाह्रो हुन्छ एकदम गाह्रो हुन्छ तर यो जस्तो तपाईँ बिचमै मैले कुरा गरेँ जस्तो तपाईँको चिसो ठाउँको र यो तातो ठाउँको सर्पमा फरक हुन्छ तातो ठाउँको सर्प चाहिँ एकदम विषालु हुन्छ त्यहाँ टोकेपछि मान्छे बाँच्दै बाँच्दैन तर चिसो ठाउँको सर्पले टोक्ने बित्तिकै मान्छे मर्दैन भनेर भनिएको छ नि के यस्तो हुन्छ यो सर्पले टोकेर मर्दैन होइन कोही यस्तो छ कि यो सर्पले टोकेर एउटा बहाना मात्रै हो सर्पले टोक्नु झुन्डिनु हामफाल्नु बिखानु भन्ने एउटा बहाना मात्रै हो किनकि जुन दिनसम्म हामीलाई माना चामल जे लेखेर पठाएको छ नि त्यो हामीले भोग्नै पर्छ जुन दिन तक हाम्रो माना चामल छ नि त्यो दिनसम्म हामी ठिकै छ अनि त्यसपछि जति नै जे गरे पनि भगवान्को प्यारो भइन्छ प्यारो हुनको लागि चाहिँ कसैले छेकेर छेकिने छैन कि यहाँ त बाना त खालि सर्पले टोक्ने मात्रै भएको हो तर उहाँको काल गति त्यहीसम्म मात्रै थियो अहिले दुनियाँदारी ल म यही उदाहरण दिन चाहन्छु क्या तपाईँहरूलाई तपाईँहरूलाई म के उदाहरण दिन चाहन्छु भने यति लामा झाँक्री माता होइन यस्ता यस्तै सबै हुनुहुन्छ नि ज्योतिषै हुनुहुन्छ नि तपाईँहरूले पहिला आफ्नो भाग्य रेखा हेर्नुहोस् जुन घरमा हेराउने एकदम राम्रो हेराउने ओहो मलाई पुग्यो आज माताले यसरी हेराएर मलाई यस्तो भयो भनेर आँसु पुस्दै आएको पनि मैले देखेको छु र म पनि स्वयं गएको छु कि त्यही घरमा विपरीत परिदिएको छ थाहा छ एकदमै चर्चित चाहिँ हेराउने ज्योतिषको घरमा जाँदाखेरि उहाँ ज्योतिषले हेराएर उहाँलाई चाहिँ पुग्यो तिमीलाई पुग्यो है ल एकछिनको लागि मेरो भाइ हो म तिमीलाई भनेर सम्बोधन गरेँ तपाईँको लागि पुग्यो कि है तर म ज्योतिषी हो नि मेरै घरमा के भइरहेको छ भन्ने कुरो त मैले थाहा छैन कि भाग्य रेखा नै तपाईँहरूले गर्नुहुन्छ झारफुक गरेर सबै कुरा हुन्छ भने तपाईँहरूको घरमा किन राम्रो छैन तपाईँहरूको घरमा किन राम्रो हुँदैन के तपाईँहरूको घरमा चाहिँ यति विकृति फैलेको छ नि आफ्नै दाइले चाहिँ आफ्नै बहिनीलाई विवाह गरेको छ कि त्यही माताको घर खुदै यही आँखाले देखेको छ कि खुदै यही आँखाले देखेको छ बितिसकेका कुरालाई चाहिँ किन यसरी मैले नाम तोक्दिनँ सायद यो भिडियो हेरिसकेपछि उहाँको मनमा पनि चुइसो पस्ला होइन उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने तेरो ग्रह दशा एकदमै नराम्रो छ एकदम नराम्रो छ तैँले ग्रह कटाउनुपर्छ यति दान गर्नुपर्छ गर्दिनँ जुन दिनसम्म मेरो माना चामल छ त्यो दिनसम्म म ठिकै हुन्छु तपाईँहरूले भनेर चाहिँ मैले ग्रह दशा कटाउन ल मैले पैसा खर्च गरौँ तपाईँहरूलाई दिने पैसा मेरो छोराछोरीले खान्छ नराम्रो भए हुन्छ कि तपाईँकै घर राम्रो छैन भने अनि मलाई चाहिँ कसरी राम्रो हुँदैन भनेर भन्न सक्नुहुन्छ कि तपाईँहरूले भन्नुहोस् त म यही भन्न चाहन्छु जिन्दगी जस्तो जति समय हुन्छ त्यो सकिएपछि हुँदैन कालले मर्यो जिब्राला दोष भन्ने एउटा उखान छ त्यही साबित भनेपछि अब तपाईँ यो जुन एउटा अर्को तपाईँ सुन्नुभएको होला जस्तो अब यो कृष्ण भतानीको आत्मा बोलिरहेको छ भनेर ढ्याङ्ग्रो ठटाउँदै डम्फु ठटाउँदै विभिन्न झाँक्रीहरू उभिरहनु भएको छ नि यी झाँक्रीहरू चाहिँ के भन्नुहुन्छ यस्तो छ यो झाँक्रीहरूलाई म के भन्न चाहन्छु भने यस्ता विकृतिहरू नफैलाउनुहोस् के तपाईँहरूले नफैलाउनुहोस् तपाईँहरूले मैले भनिसकेँ पहिले नै भनिसकेँ अर्काको चाहिँ आत्मा बोल्यो यो बोल्यो ऊ बोल्यो भन्नुहुन्छ नि तपाईँहरू कस्ता कस्ता झाँक्रीहरू थिए झाँक्रीहरू यस्ता हिसाबका आउनु भएको छ कि कोही खाना नपाएर बाटा माग्ने जस्तो भएर हिँडेको झाँक्रीहरू बोलेको छ कोही कस्तो बोलेको छ कोही कस्तो बोलेको छ पहिला आफूहरूले हेर्नुहोस् न पहिला आफ्नो भाग्य रेखा हेर्नुहोस् न पहिला आफ्नो आत्माले के भन्दैछ म कहाँसम्म हुँदैछु म कत्तिको धनी छु म कत्तिको कमाउन सक्छु म कत्ति यो सबै गरिखाने बाटो हो कमाइ हो एउटा हामी जसरी गायन क्षेत्रमा हिँडेर हामीले कमाउने बाटो हुन्छ नि हामीले एउटा गीतहरू सङ्गीतहरू बाहिर ल्याइन्छ नि यस्तै हो यो अहिले चाहिँ उनी मर्नु र यिनीहरूलाई चाहिँ एकदमै भाइरल हुनु यो एकदम भाइरल हुनुकै लागि मैले चाहिँ यसरी भन्न चाहन्छु होइन यति यसरी साँच्चीकै उहाँको आत्मा बोल्यो के बोल्यो त उहाँको आत्मा
เฮ้ยว่าจะสติกไปบอกเลยก็ช้าอาตมาบอกเลยวันนั้นก็รับมาตราบุญซาร์บันเฮ้ยอาตมาบอกเลยก็แดงรบจานแดงรบจานตุ๊กี้วะตุ๊กตัวแดงรบจานมันบักขาร์สับชุกการ์สัตว์นั้นยูร่าลอร์คิดติ๊งติ๊งติ๊งติ๊งติ๊งปาร์บอาตมาบอกเลยวันนี้บอกเลยวันนี้วันนี้ปาบีร์ก็ที่อบุสกี้ฮามราจันตาบุกี้บักโก้ฮามราอีจักรีร์กี้บักโก้จนดีนะสมมานะจามารู้ว่ากูที่โอว่าเล็กหันไว้ว่ากูสิเดียวว่าจานไว้อาบสักกี้ตั้งไปเลยเด็กครับหัวตาเราปนีเอาหนูได้เนาะว่าตั้งไปอาตมาบอกเลยว่าเนี่ยเรากวาดไปปนีว่าเอาหนูได้นะเอาไปอีน่าใจด่ากูราอะไรน่าใจด่าบารมีอะไรอีสตรีเลี้ยร่าอะไรใจตั้งไปเรียนมาพยายามดีเนาะแล้วไม่เลยไม่เลยใจจุดสบิสมาคุระกันยี่ procession มาไอ้นะว่าสักคุระกันได้กี่โว้ฮัมเล่ฟูเกอร์สอบก็บิสไลใช่นิกาลน์สักช่อมันระพัติเล่บอนนูบอยอ๋อเนี่ยฮัมเล่ยี่คุระไลใช่เพรียที่อ่ะกูกอดน่าเลยฮัมเล่เรื่องตอนนั้นเล่ hospital น้อยน้องอะไรกันนะน้อยกันนะจ่ายฟุกที่ระลักนูโบตอนนั้นเล่กลอดกันนูโบมันระบันเรียกกันส่งโอ้ยจ่ายฟุกกันนะที่โว้อ๋อว่า hospital ลานูปัติคีบันนู้ชยี่สิบยี่ hospital ไลใช่นี่ที่โว้ไอ้นะยี่จ่ายฟุกกันระเกี่ยกันระเป็นสารพัดเลือดที่กูปนีคุยมันเชื่อบ้านเชื่อกับมันฉันไอ้สับไปมัวเรื่องกับมันฉันคุยมันเชื่อบ้านเชื่อกับมันฉันคุยมันเชื่อมาตรีมาฉันสารพัดเลือดที่กูปนีคุยมันเชื่อมาตรีมาฉันเกี่ยที่บิสาลูสารพัดเลือดที่กูโอวันนี้คอร์เรสสารพัดเลือดเคเรกุบันสารพัดเลือดเอสเรทที่กูปนีมันเชื่อคุยปนีบ้านได้คุยบ้านได้นะกี้มันใช่บิสาลูสารพัดคอร์เรสสับกุบันสับไรใช่บิสาลูสับวิจารกรณ์นู้นใช่มันเลยเดรย์ท่ามาเดี๋ยวเหตุการณ์อันนี้มันเลยอเมริกาอุชิเมกมาปนีเดี๋ยวเหตุการณ์เอติคุระวิจารกรณ์นู้นนะสอร์พัลเล่จ้าฮันทุกชั้นนี่ที่อาศัยชีร์ดินว่าล่ะน็อตดรายกินน็อตดรายกินชีร์นว่าล่ะบิลเลตเล่ชีร์นว่าล่ะบิลเลตเล่ชีริสักปัสสิตัวบอลล์สังก์อะไรกันที่บิสปนีจ้าฮันน่ะสับพลุนชาสับพลุนชาอันนี้ที่สุดใช่ยานนี่ระทุกเกี่ยวกับช้ามันนี่ตั้งไปเลยยานนี่ระบาดระบาดเดี๋ยวเฟรียานนี่ระปนีบานนย่าขัดเอร์อะไรก็ที่บอลล์จานาดินุนชาบันนี่ที่สวาระอะไรก็ที่บิสบันนี่ด้วยซ้ำอันนี้ฮอสพิทอลจานาปันนี่ฮามิไลอะไรก็ที่เกย์อัลกาใจอุ่นใจอัลกาใจอุ่นใจบ้านน้ำมาใจเอ็กน้อยสักคนหนึ่งอาจจะเดลิกาแต่ฮอสพิทอลจานาซ้ำแบงค์จะบอกนุ่นนะอาจจะเดลิกาแต่ฮอสพิทอลจานาซ้ำแบงค์จะบอกไอ้นี่บางทีอันนี้อัลกูครัวเนี่ยใช่ไหมแค่ไอ้เรื่องก็สอนนี่บีบินนั่นเลยบันนี่รุ่นยี่สิบสี่ยี่สิบห้าถ้าทุกคนสักกี่ปีสิจัสเลปันนี่สักกี่สมมาสมัติไม่ก็สิทธิ์ก่อนใช่ไหมนะเอวันเคสไหนมาสมัติเรียกฮอสพิทอลปุราวนี่ก็สิทธิ์ก่อนใช่แต่ว่าก็เสียดายที่เราไม่มาหรือไม่ที่กุนใช่กี่มาเรื่องอันเลี้ยวฮอสพิทอลมาลอยมันนี่ยี่สิบห้าเดือนมันนี่ว่าหาเลพัตตาลาวนุนใช่กี่บ้านเรื่องปัญญาสิสิบห้าเลยที่จิมได้โอสิยามาเรื่องโอสคือนั่นกี่ตัวฮอสพิทอลมาสิบห้าเป็นเลี้ยร์จานาก่อนใช่กี่ก่อนใช่กี่นั่นกี่ตัวสิบห้าเดือนนี่กินาสุบิดาอุ่นชาบ้านนี่ตัวสอร์ปาเดี๋ยวเหตุปัสสีเอ้ยยูสอร์ปาเว้ยฮัมเลยยูอีสับก็อุปชาร์กอร์นปอร์ชาบ้านเราใช่ว่าอร่อยที่สั่งสวัสดีลูกอุ่นชาบ้านเราสอร์ปาสักแค่สามวันจิ้มได้เลี้ยระจานี่วะยันจิ้มได้ลานาสักนู่นนะบ้านนี่บ้านนี่ปานนี่มาเรียรับปานนี่เลี้ยระใช่ฮอสพิทอลจานาใช่ปอร์ชากินาคิดว่าเดี๋ยวเรียท่ามาเดี๋ยวก็ชิวกินามันสอร์ปาก็ยิ่งท่ามาใช่ปัสเอ็กดมันสอร์ปาบอกว่าท่ามาใช่มีรบียาบอยรักบอกว่ามาที่ใช่ขวารก็ชานุมัวมีอะไรอุดารันจูเนไอ้ยศสอร์ปาก็บีไซเลกอร์ดาเฮริขวารก็ชานุอันนี้ที่สุดที่ตัวอีตักข้าวชูอีตักใช่สุดท้ายเดี๋ยวการอมตรีลอกแอโกอันนี้มัวใช่ยูระสุดเกลียบอยระบาบุใช่สุดเกลียบอยระมัวบีตรักโคท่ามาสุดีรันดาตัวปานีสอร์ปาบังซ์ที่ไรดอมีน่าสอร์ปาบังซ์ใช่แต่อาภัมนุท่ามก็ฟาร์กปนิอุนชาเอตีมอตโอุนชาเอรุนเอตีมอตโอเอตีลานอุนชาเกตัวสอร์ปาใช่ตัวดูดก็กำดาเลกอร์ดาเฮริปุ่ยตัวมาที่ก็ระเบียร์รีระเกตัวสอร์ปามาที่ก็ระเบียร์รีก็ใช่มวยเดือดเฮก็ช่วยนะเทเลตโอเคบันิข้าศึกบิ๊กตาลักเดินมาเร่สอร์ปาอรุใช่ที่ตัวอิสับเลปนิเดินจ่ายนะเดี๋ยวจะให้เดรย์จานาไลท์โอเคก็การันเลกอร์ดาเฮริสอร์ปาไลคอยเล่มาเร่ก็เลี้ยระจานุนชาคอยเล่ใช่จิมได้เลี้ยระก้าก็มวยเดือดเฮก็ช่วยที่สการันเลกอร์ดามวยตัวเบลล์ไอ้สตรีบ้านิกูสอร์ปาไลโอเคบันิราโอ้โหมอมอรี่ยานเลบ้านนั้นน่าบ้านนู้สกินะกี้ตัวเบลล์ยี่ที่हॉस्पिटल जानै पर्छ तर झारफुक तिर कोही पनि नलाउनु होला अहिलेको 21औं शताब्दीमा आएर पनि झारफुकको पछाडी लाएर हुन्छ लाउनु पर्छ तर यति विधि पनि गर्न हुँदैन के त्यो झारफुक तिर लाको भएर पो
उहाँको ज्यान गएको हो कि गयो कि हस्पिटल लगो भएको बाबा केही हदसम्म उहाँले केही कुराहरू गर्न पाउनुहुन्थ्यो कि होइन उहाँ मर्ने नै भएको बाबा पनि एक दुई घन्टा पछि पो बित्नुहुन्थ्यो कि उहाँ केही शब्दहरू आफूले बोल्नुहुन्थ्यो कि यही अचेत हुनु जस्तो अब हामी लगभग कार्यक्रममा अन्तमा छौँ जस्तो तपाईँ एकदम सर्प भएको ठाउँमा जन्मनुभयो सर्प भएकै ठाउँमा चाहिँ तपाईँको विवाह पनि भएर गयो भनेपछि तपाईँको आँखाले प्रत्यक्ष सर्पले टोकेको मान्छे देख्नु भएको छ एकदमै एकदम देखेको पनि छु र हस्पिटल पनि पुऱ्याएको छु ए अनि त्यो मान्छे बाँचेको छ त्यो मान्छे चाहिँ बाँचेको छ बाँचेको छ त्यो मान्छेलाई चाहिँ बिखालु सर्पले टोकेको थिएन हजुर हामीले खेत रोप्दै थियौँ खेतमा म खेतीपाती पनि गर्ने मान्छे हो हजुर खेत रोप्दै गर्दाखेरि पानी सर्प मैले भनिसकेँ धमिना सर्प भनेर धमिना सर्प मोटो हुन्छ र लामो हुन्छ उहाँलाई टोक्यो खुट्टामा टोक्यो खुट्टामा टोकिसकेपछि त्यहाँ के गर्नुभयो त त्यहाँको दिदी बहिनीहरूले बिलेड त भएन काट्न त्यहाँ बिलेड त थिएन खेत रोप्ने ठाउँमा अब घर टाढा थियो त्यो आँसी नै हुन्छ कि हैँसा नै भन्छ त्यतातिर है त्यो हैँसाले चाहिँ यसरी चिरेर त्यसको त्यो बलट पनि गएर त्यसको त्यो विष पनि अलिअलि झऱ्यो अनि त्यसपछि अब हामी थियौँ त उही त हो चुन्नीहरू यस्तै चुन्नीहरू हुन्छ त्यसैले च्यातेर कोही यहाँ खुट्टामा यहाँ तल बाँध्ने कोही माथि बाँध्ने गरेर तिन ठाउँमा बाँधेर उहाँलाई चाहिँ हस्पिटल लैयो हस्पिटल लगेपछि एक रात राखेर उहाँलाई चाहिँ सन्चो बनाएर घरमा पठाउनु भएको मैले देखेको छु ठिक भयो एकदमै ठिक भयो ल आज हामीले भाइरल झाँक्रीको विषयमा कुराकानी गऱ्यौँ समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार अन्तिममा धन्यवाद नै भन्नुपर्छ फेरि पनि म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई किनकि यो सर्पको विषयमा म यति पण्डित पनि होइन म ज्योतिषे पनि होइन म कोही पनि होइन म डाक्टर पनि होइन है मैले देखेको र मैले जानेको कुराहरू चाहिँ किनकि सर्पले टोक्दाखेरि त्यो गर्नुभएको व्यक्ति अहिले सन्चो भएर आउँदाखेरिको अनुभव भयो मलाई मैले तपाईँहरूलाई के भन्न चाहन्छु जहाँ सर्पले टोकेको छ त्यहाँ चाहिँ बिलेटले या आँसीले या केसैले चक्कुले केसले हुन्छ नडराइकन नडराउनु होला डराउने होइन किन हामीलाई बाँच्नु छ नि त बाँच्नु छ नि त्यस कारणले गर्दा अलिकति चिरिदिनु होला चिरिसकेपछि बलट जान्छ बलट गइसकेपछि त्यसमा थोरै थोरै भए पनि विषहरू झर्छ र औँलामा टोकेको हो भने तिन ठाउँमा बाँध्नु होला एक ठाउँमा यहाँ बाँध्नु होला एक ठाउँमा यहाँ बाँध्नु होला र एक ठाउँमा यहाँ बाँधेर तपाईँ तुरुन्तै हस्पिटल जानु होला अचाल धेरै सुविधा छ हस्पिटलमा पनि होइन पहिला जस्तो छैन बोकेर लैजानु पर्ने होइन त्यस्तो छैन अहिले त फोन गरेपछि एम्बुलेन्स आइहाल्छ घरमा नत्र सबैका गाडी घोडाहरू घरमा छन् होइन त्यस कारणले गर्दा हस्पिटलै जानु होला लामा झाँक्री भनेर पछि पनि कोही नपर्नु होला लामा झाँक्रीको पछाडि परेर पनि धेरैको ज्यान गएको छ तर विश्वास नगर्ने भनेको होइन विश्वास गर्नुपर्छ कोही कोही कुरा सानो सानो कुरामा मात्रै यति धेरै विश्वास गरेर आफ्नो ज्यानै जाने हिसाबले चाहिँ लामा झाँक्रीको पनि विश्वास नगर्नु होला र तपाईँहरू यो भ्रम अब मरिसकेको मान्छेको भ्रमहरू लिएर आएर दुनियाँदारी गराएर यसलाई चाहिँ फेरि भाइरल बनाउने काम चाहिँ कसैले पनि नगर्नुहोस् र आजैदेखि उहाँ बित्नुभयो सकियो हामी जति भुके पनि उहाँ फर्केर आउने होइन त्यस कारणले गर्दा अब यस्ता कुराहरूलाई चाहिँ यही अन्त्य गराएर यी कुराहरू बाहिर नल्याउनु होला भन्न चाहन्छु दसमिन आज मैले कुराकानी जोडेँ लीला नेपाली छ जो लीला नेपाली दिदी केही समय अगाडि मेरै कुरा पनि बात बात परेर विभिन्न खालका गाली गलौजहरू कमेन्टमा लेख्नुभएको कुरालाई उहाँले आफैले पनि भन्नुभयो वास्तवमा सत्य र तथ्य कुराहरू अझै पनि तपाईँले बुझ्नुभएको छैन अन्यलमा हुन्छ सत्य सत्य नै हुन्छ तथ्य तथ्य नै हुन्छ दुधको दुध पानीको पानी भन्ने एउटा उखान छ त्यस कारण पनि लीला नेपानी दिदी एउटा भाइको नातिले उहाँले मलाई सपोर्ट गर्नुभएको थियो सघाउनु भएको थियो त्यति मात्र नभएर उहाँले कुनै पनि विषयमा सत्यको साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र दिदी पनि आउनुभएको छ आज भाइरल झाँक्री जो हुनुहुन्छ कृष्ण घतानीको विषयमा हामीले कुराकानी जोड्यौँ बजारमा विभिन्न किसिमका हल्लाहरू चलिरहे विभिन्न किसिमका माता र पिताहरू जन्मिरहे उहाँले भने जस्तै मरेको व्यक्ति त मरिसक्यो अब किन यी कुरालाई कोट्याइराख्ने आजदेखि बन्द गर्नुहोस् जिउनु भइसक्यो हामीले जति कराए पनि अब कृष्ण घतानी फर्केर आउनुहुन्न र यी ढुङ्गी कुराहरूलाई बजारमा अफवाह फैलाउने काम नगर्नुहोस् भनेर पनि तपाईँहरूलाई भन्नुभएको छ यी कुराहरू तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा जस्तोको तस्तै लेख्नुहुन अनुरोध गर्छु र कृपया सभ्य भाषामा कमेन्ट गर्न पनि अनुरोध गर्दै आजको विषयबाट चाहन्छु बाँकी पल तपाईँको शुभ रहोस् जय होस् नमस्कार।